कक्षाका माध्यमले पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई नमस्कार। हामी नेपाली व्याकरण अन्तर्गत पढ्ने काल र पक्ष भन्ने शीर्षक पढ्दै गरेका छौँ। काल र पक्ष अन्तर्गत हामीले भूतकाल बारे चर्चा गर्यौँ। भूतकालका पाँचवटा पक्ष हुन्छ, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत र आज हामीले पढ्नुपर्ने अज्ञात भूत, त्यस पश्चात हामीले पढ्नुपर्ने अन्तिम भूतकालको पक्ष रहेको छ अभ्यस्त भूत। अब अज्ञात भूत, योभन्दा पहिला विद्यार्थी भाइ बहिनीले सामान्य, अपूर्ण र पूर्ण भूतका वाक्यहरू कसरी निर्माण गर्ने अथवा पूर्ण भूत, अपूर्ण र सामान्य भूतबाट खाली ठाउँ प्रश्न सोध्दा कसरी त्यसलाई खाली ठाउँ भर्ने अथवा त्यस सम्बन्धी कुनै पनि प्रश्नलाई कसरी समाधान गर्ने भन्ने बारेमा हामीले छलफल गरिसक्यौँ। आज भूतकालको अर्को पक्ष अज्ञात भूतकाल रहेको छ, अज्ञात भूत पनि भनिन्छ अथवा अज्ञात भूतकाल समेत लेख्न सकिन्छ, अज्ञात भूतकाल। अब अज्ञात भनेको के हो? शब्द आफैले आफैलाई परिभाषित गरिरहेको छ। अज्ञात, अज्ञात भनेको ज्ञात नभएको है। अब ज्ञात नभएको, बितेको समयमा काम भएको तर त्यसको जानकारी चाहिँ पछि आएर मात्र हुने भूतकालको पक्षलाई अज्ञात भूतकाल भनिन्छ। काम सकिएको छ, बितेको समयमा काम भयो तर त्यसको जानकारी भने पछि आएर मात्र हुने त्यस्तो काललाई भन्छ अज्ञात भूतकाल। अब अज्ञात भूतकालमा धातुसँग कस्तो प्रत्यय जोडेर क्रियापद निर्माण गर्ने भन्ने बारे आज हामी अज्ञात भूतकालका सूत्रहरू के छन् भन्ने पढ्नेछौ। अब अज्ञात भूतकाललाई सूत्रबद्ध रूपमा पढ्दा विद्यार्थी भाइ बहिनीले यी सर्वनामहरूलाई कण्ठ गर्नुपर्ने हुन्छ। सर्वनाम म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी जस्ता सर्वनाम र यो सँग लाग्ने कर्ता म हुँदा धातुमा ए छु अथवा स्त्रीलिङ छ भने ई छु। अज्ञात भूतकालमा पनि क्रियापद सकर्मक हुँदा कर्तामा ले विभक्ति लाग्छ, अकर्मक छ भने ले विभक्ति लाग्दैन। अब मैले भात खाएछु, यदि यो वाक्य कुनै म भन्ने वक्ता पुरुष छ भने मैले भात खाएछु, म भन्ने वक्ता यदि स्त्री छ भने मैले भात खाइछु। अब यहाँ मैले भात खाएछु तर त्यसको जानकारी मलाई पछि आएर हुन्छ। त्यसै गरेर हामीसँग धातु जोड ए छौ, यहाँ छौ लेख्दाखेरि चन्द्रबिन्दुको प्रयोग हुन्छ। हामीले भात खाएछौ, हामीले सिनेमा हेरेछौ, हामी फुटबल गएछौ इत्यादि। त हुँदा धातु जोड ए छस, स्त्रीलिङ हुँदा ई छेस। तैले भात खाएछस्, तैले भात खाइछेस। अब कथ्य भाषामा, बोलचालको भाषामा त भन्ने, हामीले कुरा गर्ने दोस्रो पुरुषमा यदि त भन्ने व्यक्ति छ भने त्यो पुरुष छ भने तैले भात खाएछस्, स्त्री छ भने तैले भात खाइछेस प्रयोग गर्नुपर्छ। अथवा यो सिक्ने एउटा अर्को पनि कारण के रहेको छ भने यदि यस किसिमको वाक्य आयो, तैले किताब पढे छस्। अब यस्तो वाक्यलाई स्त्रीलिङमा परिवर्तन गर्नुहोस् भनेर सोध्यो भने विद्यार्थी भाइ बहिनीले यसको स्त्रीलिङ रूप जान्नुपर्ने हुन्छ। के यसको उत्तर हुन्छ? तैले किताब पढे छस्, स्त्रीलिङमा मात्र पढी छेस। त्यस कारणले पनि हामीले पुल्लिङ र स्त्रीलिङ दुईटै रूप जान्नुपर्ने हुन्छ। वाक्य परिवर्तन गर्नमा पनि यस्तो सोध्न सक्छ, त्यसैले पनि हामीलाई स्त्रीलिङ र पुल्लिङ दुईटै रूप जान्नुपर्ने हुन्छ। तिमी अथवा तिमीहरू भएको भए धातुसँग ए छौ लाग्छ, धातु जोड ए छौ लाग्छ। तिमी बजार गएछौ, तिमीहरू बजार गएछौ। तिमी र तिमीहरू दुईटै
धातु जोड ई छेउ लेख्नु पर्छ। गीता तिमीले किताब पढी छेउ अथवा विमला तिमी बजार गई छेउ। अब यो तिमी भन्नेलाई गीता अथवा विमला कुनै स्त्रीलिङ्ग नाम दिएर तोकिएको हुन्छ कि तिमी स्त्रीलिङ्ग भन्ने बुझाउने सर्वनाम यहाँ रहेको छ।
कर्ता छ भने यहाँ हामीले जोड्नु पर्ने हुन्छ इ छिन। उनी विद्यालय गई छिन, तिनी विद्यालय गई छिन, अथवा इनी इनीले अथवा इनीले किताब पढे छिन। के हुन्छ? पढी छिन। त्यसै गरेर उहाँ यहाँ जस्ता उच्च आधार प्रत्यय छ भने अथवा यसको बहुवचन रूप छ भने धातुसँग नु भए छ। जे तपाईसँग लाग्छ त्यही तृतीय पुरुषसँग पनि उच्च आधारमा त्यही प्रत्यय लाग्छ। अब एकचोटि हामी यो सूत्रलाई माथिबाट हेर्ने काम गरौं। कर्ता म हुँदा धातुसँग ए छु, स्त्रीलिङ्ग हुँदा ई छु प्रयोग गर्छौ। कर्ता हामी हुँदा धातुसँग ए छौ। अब यो म र हामी के भयो त? प्रथम पुरुष सर्वनाम, एक वचन म, बहुवचन हामी। त्यसै गरेर अब यहाँसम्म त, तिमी, तपाईँ, हजुर के भयो त? द्वितीय पुरुष सर्वनाम। कर्ता त हुँदा धातुसँग ए छ, स्त्रीलिङ्गमा इच्छेस। कर्ता तिमी अथवा तिमीहरू हुँदा धातुसँग ए छौ। कर्ता तपाईँ अथवा तपाईँहरू हुँदा धातुसँग नु भएछ। हजुर अथवा हजुरहरू भएको भए ई बक्से छ। तृतीय पुरुष ऊ, यो, त्यो, राम अथवा कुनै एक वचन पुल्लिङ्गी नाम भएको भए त्यहाँ धातुसँग ए छ लाग्छ। ऊ विद्यालय गएछ, त्यो विद्यालय गएछ, राम विद्यालय गएछ, किसानले धान रोपेछ इत्यादि। सीता विद्यालय गई छे, बहिनीले भात पकाई छे जस्ता वाक्य निर्माण गर्न सक्छौ। उनी, इनी, तिनी र यसका बहुवचन रूप अथवा उनीहरू भए पनि त्यही प्रत्यय लाग्छ, मात्र उनी भए पनि त्यही प्रत्यय लाग्छ। अब द्वितीय पुरुषमा हामीले आदरका त अस्ति पनि छुट्याएर दियो। त भनेको कुन आदर हो भाइ बहिनीहरू? त भनेको द्वितीय पुरुषको निम्न आदर हो, यसलाई शून्य आदर पनि भनिन्छ। तिमी भनेको मध्यम आदर, यसलाई सामान्य आदर पनि भनिन्छ। तपाईँ भनेको उच्च आदर र हजुर भनेको अति उच्च आदर। कक्षा छ, सात र आठ सम्मका विद्यार्थी भाइ बहिनीलाई तपाईँसम्म अर्थात् उच्च आदरसम्म मात्र पढ्नु पर्ने हुन्छ र कक्षा नौ दसका भाइ बहिनीहरूलाई अति उच्च आदर समेत उनीहरूको सिलेबसमा समावेश गरिएको हुनाले यो पढ्नु पर्ने आवश्यक छ। ऊ, यो, त्यो तृतीय पुरुष निम्न आदरलाई भनिन्छ शून्य आदर। उनी, यिनी, तिनी तृतीय पुरुषको सामान्य आदर अथवा मध्यम आदर। उहाँ, यहाँ जस्ता तृतीय पुरुष सर्वनामहरू उच्च आदर हुन् र उच्च आदरमा लाग्ने प्रत्यय द्वितीय पुरुष र तृतीय पुरुषमा समान हुन्छन्। अब यस सूत्रका आधारमा विद्यार्थी भाइ बहिनीले अज्ञात भूतकालबाट सोधिने जस्तो सुकै प्रश्नलाई पनि समाधान गर्न सक्नेछन्। त्यसका लागि विद्यार्थी भाइ बहिनीले यी सूत्रहरूलाई कण्ठ गर्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। अब यी सूत्रका आधारमा के हामी प्रश्नहरू निर्माण गरौँ र त्यसलाई समाधान पनि गर्ने काम गरौँ। खाली छौलाई। अब किसान भनेपछि कुनै पनि नाम
विद्यार्थी भाई बहनी नाम भन्ने बित्तिकै ती तृतीय पुरुष नाम हुन्छ। अब कसको नाम छ त्यो नामका आधारमा हामीले यहाँ प्रत्यय जोड्नु पर्ने हुन्छ। किसानले चारै धान काटेछ अथवा हामी यहाँ किसानलाई मध्यम आधारमा समेत राख्न सक्छौ। किसानले चारै धान काटेछन् पनि लेख्दा सही हुन्छ, दुईटै नै सही हुन्छ। त्यसै गरेर बक्सी
बसिए तसर्थ इसको उत्तर पढ़ी बक्से हजुर यह किताब पढ़ी बक्से विद्यार्थी भाई बहनी ने जांच में इस किसिम को प्रश्न आउँदा खेरि कर्ता ध्यान दिने र त्यो कर्ता सँग लाग्ने प्रत्यय के हुन्छ यो सूत्र को आधार में हामीले त्यो प्रत्यय जोड्न सक्छौ। यसका के थप उदाहरण पनि म प्रस्तुत गर्न गइरहेछु। हामीले उनीहरू के प्रत्यय जोडे
प्रत्येक सहायक प्रत्येक छन उठे छन तसर्थ उत्तर की हुन्छ त उठे छन उनीहरु बिहानै उठे छन हामीले अज्ञात भूतमा परिवर्तन गरिसक्यौ त्यसरी नै अर्को वाक्यलाई हेरौ अभ्यास पुस्तिकामा भएका
धन्यवाद।